ओए केटोली पोगे पोगे हेलो हेलो एवरीवन एंड वेलकम बैक टू माय चैनल के हल्ली चल्ली गाइस सब ठीक ठाक छ होला नि है ल म चाहिँ आको यहाँ सुरेन्द्रको पसलनी र अब केटोको चाहिँ भोलि छोरीको पाठलाई अनि त्यसको लागि चाहिँ हामी टक्क अब हल्का यहाँ सामानहरू चाहिँ होइन रेडी गर्न आएको अनि निम्तो पनि भन्ने भनेछ अब एकछिन यहाँ सामान सामान लिऊँ ए पुरै लाने हो ल सामानहरू चाहिँ रेडी भयो यहाँ अदुवा सदुवा धनियाँ सनिया के हालेको केटोले त्यसपछि हामी चाहिँ अब जाइन गइन्छ माथितिर है त गाइस अहिलेसम्म हामी यहाँ मिलन छौँ हल्डर जाने बाटोतिर जान लागो के छ हल्ली चल्ली गाई सब ठिकठाक होला नि है बस्यो हाम्रो यसो निम्तो भन्दै हिँडेको यता माथितिर जान लाग्यो कि सो अल राइट गाइज हामी चाहिँ निम्तो सिम्तो भनेर नि आइपुग्यो है ल अहिले चाहिँ हामी यहाँ कुखुरा ल भोलि यो चाहिँ भोलिकै सिकार है यो चाहिँ यिनीहरू चाहिँ अब भर्खरै आइपुग्यो है अब यो चाहिँ हामी टक्क बनाउनु पनि हुन्छ यसलाई चाहिँ है सट्ट ल हाम्रो यहाँ साउ कुखुरा टक्क कुखुरा लिएर आउने मान्छे साउ है ल सब ठिक छ नि होइन ल भुलेकोलाई चाहिँ तर कुखुरा कति रहेछ कुखुरा चौन्नवटा कुखुरा कति किलो हो नि 140 ल भुलेकोलाई चाहिँ सिकार चाहिँ त्यही हो है खै रवि नै आएको है ल हाम्रो यहाँ कुखुरा बनाउनलाई पुरा रेडी भएर आ ल केटो तयारी ल गाइस कुखुरा चाहिँ झारेर भ्यायो ल अब चाहिँ यहाँनिर काट्ने प्रोग्राम चल्दैछ गर्मी छ हौ गर्मी छ पानी पर्ला जस्तो भए पनि गर्मी छ एकदम ल यहाँ केटाहरू चाहिँ पुरै कुखुरा काटेर है रेडी गर्ने तयारी गर्दैछ अब भोलिको लागि रेडी गर्नु पऱ्यो नि त होइन अब भोलि पहिला यो चाहिँ अब कुखुरा सुखुरा काटेर भ्याएर अनि त्यसपछि चाहिँ अनि खसी हो कि बोका बोका काट्ने भनेर त्यसपछि गर्ने हो अहिले चाहिँ हामीले अब कुखुरा रेडी गर्नु लागेको ल त्यहाँ रवि पनि पुरा रेडी भएर है बस्यो है रवि तयारी छ ल केटोले यहाँ गर्दैछ ल ठिक छ ठिक छ झ्याप होइन गर्नै पऱ्यो अँ भन्न बाल्टी बाल्टी ल ल ल ल गाइस ल हामी चाहिँ अहिले यता भुँडी भातखुवाइ गर्ने ठाउँमा आइपुगेको छ हामी चाहिँ होइन यता खोला नि मजाले गरिरहेछ यो बाटो चाहिँ टक्क हामी यता माथि चाहिँ ढकल्टर जाने बाटो भयो अनि यताबाट चाहिँ माथि गाउँ जाने बाटो भयो यहाँ बिचमा यता है यो बाटो चाहिँ अहिले चाहिँ हामी यहाँ सामानहरू पुऱ्याउन आयो कि भुँडीको लागि अब फ्रिजहरू अनि चामल सामल यताउति पुऱ्याउनहरू आएको अब यहीँ हो नि त भुँडी बनाउने सनाउने सबै यहीँ हो त्यही भएर चाहिँ नि हामी यहाँ आएको साथी यहाँ गाडी पनि आइआथ्यो अनि त्यही अब यसो हेल्प गरिदिइरहेको छ साथीले नि ठिक छ अब यहाँ यसो सामान सामान राखौँ है उता फेरि कुखुराहरू काट्दै कुखुरा काटिरहेको छ फेरि होइन काट्दैछ अहिले चाहिँ यहाँ ल केटोले ठाउँ मिलाउँदैछ होइन भोलि यहीँ हो यता चाहिँ खानासाना बनाउने अब यहाँनिर बहन ठाउँ यताभित्र नि बहन ठाउँ छ ल दामी छ ल खोला पनि दामी गराइरहेको है ठुलो भएको त्यहाँ खोला पनि ठुलो भएको के ल ल यहाँ चाहिँ सामान राख्ने ठाउँ है यो चाहिँ चियरहरू छ यो के भन्छ अरे यो ठाउँ होइन त भुपूहरूको होइन यो भुपू लाउरीहरूको होइन यो ठाउँ ए भुपू सैनिक ल ल यहाँ चाहिँ भुपू सैनिकहरूको रहेछ यहाँ चाहिँ अब त्यता पार्टी सार्टीहरू गर्दा यताउति होइन बुकिङको लागि सही रहेछ ठाउँ पनि ठिक छ क्या खोला निर सर होइन ल साउन साउन राख्यो अब हिँड्नुपर्छ अब हामी ल जाउँ होला अब खोला नि कस्तो डेन्जर है तिमी त्यही माथि धुवा त न गाडी है ठुलो आ पानी है ल ज्याङ्गो रहेछ ज्याङ्गो ल भोलिको सिकार भोलिको सिकार ल
यता माथि है झ्याङ्गु रहेछ त है है अँ सँगै लगाएर जोखेन भाइले नि त्यही कुरा सोर पर्ने ठाउँमा यस्तो ए जोडी ए आमा ल त त्यही समातेर बस्यो पछाडि यो यही पछाडि बस्छ यो यही बाइकमा यो सुरेन्द्र न ठुलो रहेछ त यार सुरेन्द्र न ठुलो छ त रे हुन्छ अहिले त्यहाँ खोल्न जाउँ होला जाउँ अब आमामा के त पछाडि दाम के रहन्छ ठुलो छ है जाँ मलाई राखेको छु तर अँ शान्तिर त होइन है ल कुरा चाहिँ त्यहाँ बन्दैछ भ्याइसक्यो होला अलमोस्ट होइन कुरा चाहिँ बनाएर अब चाहिँ यहाँ जोहन लाएको खसी अब कति छ भनेर जोहन लाएको छ यहाँ चाहिँ केटाहरूले दामी लाटो घर बाँच्यो अरे ल पुरै जिरो जिरो भयो होला नि ल हाम्रो रवि हिरोले हाल्छ अब ल ल ठिटाहरू मिलेर ल अहिले चाहिँ अब जोखन ला है यहाँ चाहिँ ल तल होइन त्यही ठिक हुन्छ होला नि झन् त्यसमा हल्लिन्न नि त हैट केटोले बोक्यो बोक्यो ल अँ ल ल ल ल रब एकछिन मजाले उचाल्दै नभए त एक सिङ्गल ल यहाँ चाहिँ अब कति किलो छ भनेर जोखन लाग्यो झ्याङ्गो छ झ्याङ्गो पछि चाहिँ ल ल सही हो सही हो दामी कति किलो भयो ल त मिलाएर गर्दछ है केटाहरूले झ्याङ्गो छ नि त खसी त कति किलो भयो अरे 65 आम्मा ल 65 केजी भएछ ल ओए त्यो पिउ नगर आम्मा ओए भाँचे ल भाँचे ल 65 किलो ल दामी दामी ओ रवि सिङ्गल यसो उठाएर घाँटीमा हाल्छ त घाँटीमा हाल यस्तो गरेर ल दामी भुँडीको सिकार अहिले एकछिनमा काटेर रेडी गर्नेहरूलाई चाहिँ भोलि अब भोजमा हान्न पऱ्यो नि त सामसम्म होइन लेग पिस हान्नु पर्छ लेग पिस झ्याङ्गु नि है कति वर्ष पाल्नुभयो दुई वर्ष हो दुई वर्ष है दुई वर्ष धेरै झ्याङ्गु नि ल खसी पनि काटियो केटोले दुई मारमा हान्दियो अलिकति ऊ त्यो मार हाल्यो तिखार पनि रहेछ है झाप्प हान्यो है हुन्थ्यो कि ल रेडी है त्यही चाहिँ बटारियो क्या हान्थ्यो हान्थ्यो यहाँ चाहिँ तयारी अब धन्दा गर्नु लाग्छ है यहाँ चाहिँ अब यताउति सबै रेडी गर्नु लाग्छ ल खसी चाहिँ मजाले काट्यो केटोले ल अब भुतल भुतल गर्नुपर्छ अब दामी
सो अलराइट गाइज, म चाहिँ यहाँ अब हाम्रो काटकुट कार्यक्रम यताउति होइन भयो, अब म चाहिँ हिँडेको गाउँतिर, अब म चाहिँ गाउँ जान लगाएको, अब भोलि हो नि त के भन्छ अरे भात खुवाइ, अब भोलितिर आउनु पर्ला, अहिले चाहिँ अब म हिँडेको गाउँमा, अब लागेको अब गाउँतिर सरेर पानी पर्ला जस्तो भएको छ कि, त्यही भएर बेलामै हिँड्नु पऱ्यो, अनि पानी परेको फेरि अर्को बिजो बसेर त्यही टाइममा हिँड्नु पऱ्यो। ल्यापलाएर है भोलि आएर यसो अब हेल्प पनि गरिदिनु पऱ्यो, यस्तो भोलि चाहिँ अब लाउँदा कुर्ता किनौँ कि भनेको, अरे हेरौँ भोलि के हुन्छ, भोलि आएर यसो विचार गर्नु पर्ला। मौसम सुहाना है, दामी छ, बाटो घामले गर्दा सुकेर राम्रै भन्ने के अरे, अब अहिले कस्तो छ बाटो त्यहाँ, ठिकै रहेछ ठिक छ, कट्यो कट्यो हान्यो यस्तो रोड छ, कहिले बनाइदिने छ यहाँको रोड, बनाइदिए त हुन्थ्यो यार, यस्तो तनावको रोड पनि अरे। ए वान थिङ, मैले चार्जर चाहिँ हालेको हेरौँ है, ब्याङ्कमा चार्जर हालेको हेरौँ, हेर पऱ्यो ल, ढल्टर एरिया पनि यस्तो है, मैले ब्याङ्कमा चार्जर हालेको हेरौँ, पहिरो हेर्नु यस्तो तनाव छ भने पानी मजाले पऱ्यो नि, यो पुरै घररै आउँछ क्या, कस्तो हरियाली दामी देखेको थिएँ, हरियाली मनपर्छ के गर्ने, त्यो अस्तिको ढुङ्गा चाहिँ यही हो है, हटाइदिएछ ठिक छ गुड, पानी पऱ्यो भने चाहिँ बबाल के भन्छ अरे परिरहन्छ है, अनि लास्ट टाइम चाहिँ यहाँ गएको थियो पहिरो, बाटो पनि भगवान् छ जस, गाउँको गाडी पनि जाँदैन रहेछ, यो लास्ट गाडी होला है, कति 5:30 लाग्यो त, लास्ट गाडी होला, टर्निङमा चाहिँ ओभरटेक नगरौँ है,
त्यति खेल्छौँ, अलिक माथि गएर अनि त्यसै खरिनुपर्छ। माथि कस्तो मजाले बसेर हुटुमा नै जङ्गलको बाटो चाँदनी राति दौड राता सोनेका घोडा मिर्जापुरमा चाहिँ पुरा मिर्जापुर पनि एउटै बनायो यो सिजन 3 पनि के भन्छ अरे सबै सायरी नै सायरी। सो हेलो गाइज, म चाहिँ आइपुगेँ घर होइन, घर आइपुगेँ। आज दिनभरि यताउति गर्दा गर्दा थाकियो। ल यहाँ चाहिँ दुध पनि बसालियो है, अनि ग्यास सानो गरिदिउँ। आज काम यताउति दिनभरि सब यताउति म्यानेज गर्दा ठिक हो, हल्का फुल्का थाकियो। अब भोलि हो के अरे होइन, अब भोलि हेरौँ, भोलि जाउँ, भोलि अब गएर भोज खानुपर्छ मजाले। ठिकै छ, आजलाई मेरो भ्लग यति नै है, माया देखाइदिनु, यसो लाइक कमेन्ट सेयर सब्सक्राइब सब जाओस् है त गाइस। ल सी यु इन नेक्स्ट भ्लग। उहाँलाई चाहिँ लाइक कमेन्ट गर्नु होला, फलो गर्नु होला, त्यही भन्न चाहन्छु म। धन्यवाद।